अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमाइन, अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण साथी मित्रहरू, आज हामीहरूको चाहिँ यो 24औं पाठ हो र आज हामी पोशाकको अनुशासन, वस्त्र लगाउने नीति शास्त्रहरू, त्यसको शिष्टाचारहरू के छन् यसबारे इन्शाअल्लाह हामी चर्चा गर्नेछौँ। हामीले पोशाक जुन खालको पनि हामी पोशाक लगाउन सक्छौँ, तर त्यसको केही नीति शास्त्र, केही नियम र त्यसको केही कानुनहरू छन्, त्यसले हामीले अपनाउनु पर्छ। यसमा सर्वप्रथम जुन पुरुषहरू छन्, पुरुषहरूको लागि रेशमको लुगा लगाउनु वर्जित गरिएको छ, हराम गरिएको छ। पुरुषहरू रेशमको लुगा वा रेशमको कुनै पनि कपडा, टोपी वा सुरुवाल केही पनि तिनीहरू लगाउन सक्दैनन्। महिलाहरूको लागि जायज छ, महिलाहरू चाहिँ लगाउन सक्छन्, रेशमको कपडा चाहिँ लगाउन तिनीहरू सक्छन्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, हुर्रिमा लिबासुल हरीरी वद्दहबि अला दुकुरी उम्मती व उहिल्ल लिइनाथिहिम, अर्थात् सुनको गहना वा आभूषण र त्यसै गरी रेशमको लुगा, रेशमको कपडा हाम्रो पुरुषहरूमाथि चाहिँ हराम गरिएको छ, पुरुष मान्छेहरूमाथि हराम गरिएको छ। व उहिल्ल लिइनाथिहिम, र महिलाहरूको लागि चाहिँ हलाल गरिएको छ। महिलाहरूको लागि चाहिँ यो जायज छ, हलाल छ। त्यसै गरी दोस्रो नम्बरमा जुन पनि हामी लुगा लगाउँ, पुरुषको लागि यो पनि खास हो कि तिनीहरू चाहिँ आफ्नो दुवै गोलो गाँठो जुन छ तल, टखना जसलाई भनिन्छ, दुवै खुट्टाको जुन दुवै गोलो गाँठो छ तल जुन छ, त्यसभन्दा तल आफ्नो लुगा, सुरुवाल, लुङ्गी वा पाजामा जे पनि छ त्यसलाई लट्काउनु यो सही छैन। त्यसभन्दा तल लट्काएर, झुकाएर वा जमिनमा चाहिँ धरतीमा घिच्र्याएर कुनै पनि लुगा लगाउनु यो तिनीहरूको लागि हराम गरिएको छ। दुवै गोली गाँठी जुन छ खुट्टाको, दुवै खुट्टाको, त्यसभन्दा माथि नै लुगा हुनु पर्यो। कुनै पनि प्रकारको सुरुवाल छ वा लुङ्गी छ त्यसभन्दा चाहिँ माथि नै राख्नुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मा अस्फल मिनल काबैनि मिनल इजारी फिन्नार, अर्थात् जुनसुकै व्यक्तिको त्यसको दुवै गोलो गाँठी जुन टखना छ त्यसभन्दा तल यदि त्यसको जुन लुगा छ त्यो जहन्नमको भाग हो। यसको कई अर्थ हुन सक्छ कि वा त त्यो व्यक्ति जहन्नमी हो, त्यो नरकवासीको पहिचान हो कि त्यो आफ्नो घुँटा, आफ्नो टखनाभन्दा तल गरेर आफ्नो लुगा लगाउँछ, वा त्यसै गरी यो पनि हुन सक्छ कि त्यो जहन्नमी हो वा त्यसको त्यो भाग चाहिँ जहन्नममा हुनेछ, नरकमा हुनेछ। त्यसैले हामीले कहिले पनि तल नगरौँ। घमण्डले पनि होइन, अहङ्कार र ईर्ष्याले पनि होइन, र त्यसै पनि किनभने यो पहिचान हो जहन्नमीको, नरकवासीको, कि तिनीहरू चाहिँ आफ्नो घुँडा तल चाहिँ आफ्नो दुवै गोलो गाँठी, घुँडा होइन, दुवै गोलो गाँठी जुन छ तल खुट्टामा चाहिँ त्यसभन्दा तल चाहिँ तिनीहरूको पन्जाभन्दा माथि जुन हुन्छ दुवै गोलो गाँठी, त्यसलाई टखना भनिन्छ, त्यसले अरबीमा काबैन भनिन्छ भने त्यसभन्दा तल चाहिँ लुगा लगाउनु जायज छैन। त्यसै गरी एउटा मुस्लिमले चाहिँ सेतो लुगालाई प्राथमिकता दिनुपर्छ। सेतो लुगा यो उत्तम लुगा हो, यो चाहिँ राम्रो लुगा हो, यो लुगा चाहिँ लगाउनु पर्छ एउटा पुरुषले, एउटा चाहिँ पुरुष मान्छेले। जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल्बिसु मिन थियाबिकुमुल बियाउ, सेतो लुगा लगाउने गर, फइन्नहा मिन खैरि थियाबिकुम, किनभने यो तिम्रो लुगाहरूमध्ये लुगा चाहिँ उत्तम लुगा छ। यो जुन पनि वस्त्र, लुगा, कपडा हामी लगाउने गर्छौँ त्यसमा सबैभन्दा राम्रो चाहिँ कपडा हाम्रो यो सफेद, सेतो, व्हाइट कलरको हो, सेतो रङको हो, सेतो कलरको हो। अनि भन्नुभयो वकफिनु फिहा मौताकुम, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ वकफिनु फिहा मौताकुम, अर्थात् यसैमा आफ्नो मृतकहरूलाई कफन पनि दिने गर, अर्थात् कफनको लागि जुन कपडा हामी तयार गरौँ त्यो पनि चाहिँ सेतो रङको नै होस्, जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ। त्यसै गरी अर्को कुरा, जुन महिलाहरू छन्, स्त्रीहरू, तिनीहरू चाहिँ जब लुगा लगाउँछिन् भने तिनीहरूको लागि यो प्रतिबन्ध छैन, बरु तिनीहरू आफ्नो दुवै गोलो गाँठी जुन छ त्यसभन्दा तल लुगा लट्काएर नमाज चाहिँ तिनीहरू लगाउने छ। तिनीहरूको दुवै कदम जुन छ, दुवै पन्जा छ,
त्यो चाहिँ छोपिएको हुन्छ, त्यो चाहिँ तिनीहरूको लुगाबाट चाहिँ छोपिएको हुन्छ, लुकाइएको हुन्छ, खुल्ला हुँदैन। हामीले यस कुरामा ध्यान दिनुपर्छ। यहाँसम्म कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम जब महिलाहरू चल्छिन्, बाटोमा हिँड्छिन् भने तिनीहरूको त्यो लुगा चाहिँ जमिनमा धरतीमा घिस्रिआइरहेको हुन्छ, त्यसमा माटो पनि लाग्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई उठाउनुलाई भन्नु भएन, बरु के भन्नुभयो, यदि त्यसमा कुनै फोहोर लाग्यो, अपवित्र कुरो लाग्यो त्यस लुगामा, अनि त्यो अपवित्र भयो भने फेरि अगाडि हिँडेर फेरि सफा धरती सफा जमिन आयो, त्यसमा त्यो घिस्राइहाल्छ, त्यो पवित्र भइहाल्छ, अनि त्यसलाई त्यो सफा पारिदिन्छ। यस्तो कुरा बताउनु भएको छ भने तिनीहरूलाई चाहिँ आफ्नो दुवै खुट्टाको पन्जालाई पनि खोल्नु आदेश छैन, त्यसलाई देखाउनु वा त्यसलाई जाहिर गर्नु, प्रष्ट गर्नु चाहिँ यो पनि तिनीहरूको लागि चाहिँ यो जायज छैन। त्यसैले तिनीहरूलाई आफ्नो पुरै शरीर राम्रोसित चाहिँ छोप्नुपर्छ, ढाक्नुपर्छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, या अय्युहन नबिय्यु कुल लिअज़वाजिका व बनातिका व निसाइल मुमिनीना युदनीना अलैहिन्न मिन जलाबिबिहिन, अर्थात हे मुसलमानहरू, अच्छा हे नबी, या अय्युहन नबी, हे नबी सल्लल्लाहु अलैहि वसल्लम, तपाईँ आफ्नो श्रीमतीहरूलाई, आफ्नो पत्नीहरूलाई, आफ्नो स्वास्नीहरूलाई, त्यसै गरी आफ्नो छोरीहरूलाई र त्यसै गरी वनिसाइल मुमिनिन सम्पूर्ण मुस्लिम महिलाहरूलाई यो तपाईँ भनिदिनुहोस्, तपाईँ आदेश दिनुहोस् तिनीहरूलाई, युदनीना अलैहिन्न मिन जलाबिबिहिन, अर्थात् तिनीहरू आफ्नो ओढनीलाई, आफ्नो च्यादरलाई चाहिँ आफूमाथि ढाकेर राखुन्, आफ्नो पस्यौरालाई आफूमाथि चाहिँ ढाकेर राखुन्, आफूलाई छोपेर राखुन्। अल्लाह तालाले यसको आदेश दिनुभएको छ पर्दा गर्नुको। त्यसैले महिलाले चाहिँ पर्दा गर्नुपर्छ। कारण बेपर्दा हुन्न, कुनै पनि सजिलै पनि पर्दामा बस्नुहोस्, कुनै अपरिचित व्यक्ति, कुनै गैर महरमको दृष्टि तपाईँमाथि नपरोस्। यो अल्लाहको चाहना हो, यो हाम्रो इस्लाम धर्मको चाहना हो। किनभने यसबाट धेरै चाहिँ नराम्रो कुराको उत्पत्ति हुन्छ, यसमा चाहिँ धेरै नराम्रो कुराहरू उत्पन्न हुन्छन्। अनि जस्तो कि आज हामी समाजमा चाहिँ हेरिरहेका छौँ, केही पनि कुरा हामीसँग चाहिँ छोपिएको छैन। त्यसै गरी पुरुषहरूलाई एउटा अरू कुरा छ कि तिनीहरू चाहिँ अंगूठी छ, सुनको अंगूठी तिनीहरू लगाउन सक्दैन। सुनको अंगूठी जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हुर्रिमा लिबासुल हरीरी वद्दहबी अला दुकुरी उम्मती व उहिल्ल लिनिसाइहिम, अर्थात् मेरो धर्मको, मेरो समुदायको पुरुष मान्छेहरूमाथि रेशम र त्यसै गरी सुनको गहना हराम गरिएको छ। सुनको कुनै पनि कुरो छ त्यो हराम, त्यो कंगन छ वा अंगूठी वा जे पनि छ, चाहिँ माला छ, जे पनि छ, सम्पूर्ण कुरा चाहिँ पुरुषको लागि हराम। कुनै पनि चैन वा सिकडी चाहिँ तिनीहरू लगाउन सक्दैनन् पुरुषहरू, तर महिलाहरू चाहिँ लगाउन सक्छिन्। व उहिल्ल लिनिसाइहिम, महिलाहरू चाहिँ सुनको गहना, सुन चाँदीको गहना चाहिँ लगाउन सक्छिन्। पुरुषहरूको लागि मात्र चाहिँ चाँदीको अंगूठी लगाउनु चाहिँ जायज छ, तिनीहरू लगाउन सक्छन्। त्यसै गरी मेरो भाइहरू, वस्त्र लगाउनु, पोशाक लगाउनुमा एउटा कुरा अरू छ, एउटा यसको नीतिशास्त्र, यसको अनुशासनमध्ये यो पनि आउँछ कि कोही पनि व्यक्ति चाहिँ एउटै खुट्टामा जुत्ता लगाएर नहिँडोस्, यसबाट मनाही गरिएको छ। एक खुट्टामा जुत्ता छ, एक खुट्टामा जुत्ता छैन, तपाईँ त्यही लगाएर हिँड्दै हुनुहुन्छ, यो सही होइन, यसबाट बाँच्नुहोस्। हो, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला यम्शी अहदुकुम फी नअलिन वाहिदा, तिमीहरूमध्ये कोही पनि एक खुट्टामा जुत्ता लगाएर वा चप्पल लगाएर नहिँडोस्। वा त दुवै खुट्टामा लगाओस् वा दुवै खुट्टाबाट चाहिँ फुकालिदियोस्, दुवै खुट्टालाई खुल्ला राखोस् वा दुवै खुट्टामा चाहिँ जुत्ता वा चप्पल लगाओस्। एक खुट्टामा जुत्ता वा चप्पल लगाएर हिँड्नुबाट मनाही गरिएको छ। वा त दुवैमा लगाउनु वा दुवै खुट्टालाई चाहिँ खुल्ला राख्नुहोस्। त्यसै गरी एउटा कुरा अरू छ, सही हदिसले प्रमाणित छ कि जब हामी जुत्ता चप्पल केही पनि लगाउने गरौँ, हामी दायाँ तर्फबाट सुरु गरौँ। पहिला दाहिना खुट्टामा लगाऊ, फेरि त्यसपछि देब्रे खुट्टामा। त्यसै गरी फुकाल्दाखेरि, निकाल्दाखेरि चाहिँ पहिला देब्रे खुट्टाबाट, फेरि चाहिँ दाहिना खुट्टामा चाहिँ निकाल्ने गरौँ। जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इदा खलअ बदअ बिश्शिमाल, इदन तअल अहदुकुम फलियब्दा बिलयुमना व इदा नज़अ फलियब्दा बिश्शिमाल, अर्थात् जब तिमीहरूले कोही पनि जुत्ता वा चप्पल लगाओस् भने फलियब्दा बिलयुमना, दाहिना खुट्टामा लगाओस्, व इदा नज़अ, जब त्यसलाई फुकालोस्, फलियब्दा बिश्शिमाल, बायाँ खुट्टा, देब्रे खुट्टाबाट चाहिँ देब्रे खुट्टामा पहिला चाहिँ फुकाल्नुपर्छ। त्यसै गरी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हरेक राम्रो कार्य चाहिँ
जुन हुन्थ्यो त्यो दायाँतर्फबाट सुरु गर्नुहुन्थ्यो, दाहिनेतर्फबाट सुरु गर्नु। जस्तो कि आइशा रज़ियल्लाहु ताला अन्हाले भन्नुहुन्छ कि कान रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम युहिब्बु तयामुन फी शअनिही कुल्ली फी तनाउलिही व तरजुलिही व तुहुरी। यो चाहिँ मुस्लिमको हदिस हो कि जुत्ता लगाउनुमा, चप्पल लगाउनुमा वा काइयो गर्नुमा, तपाईँ टाउकोमा आफ्नो कपालमा काइयो गर्नुहुन्छ दायाँतर्फबाट, व तुहुरी र हर पवित्रता प्राप्त गर्नुमा चाहिँ हरेक कुरा चाहिँ हामी घरभित्र प्रवेश गरौँ दायाँतर्फबाट। अनि राम्रो राम्रो जुन कुरो छ त्यो दाहिनेतर्फबाट सुरुवात गर्नु, त्यसको दायाँतर्फबाट त्यसको शुभारम्भ गर्नु, र जुन नराम्रो फोहोरहरू सफा गर्नु छ त्यसको लागि चाहिँ देब्रे खुट्टा चाहिँ त्यसको देब्रे हात चाहिँ त्यसको लागि तपाईँ प्रयोग गर्नुहोस्। त्यसै गरी एउटा कुरा अरू छ, पोसाक लगाउनु, वस्त्र लगाउनुको नीति शास्त्रहरूमध्ये त्यो के हो कि कोही पनि पुरुष कुनै महिलाको लुगा नलगाओस्, र त्यसै गरी कुनै महिला कुनै पुरुषको लुगा नलगाओस्। एकअर्काको समानता अख्तियार गर्नुबाट चाहिँ मनाही गरिएको छ। लअन रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम अर्रजुल यल्बिसु लिब्सत अलमरअ वलमरअ तल्बिसु लिब्सत अर्रजुल। एउटा मुस्लिम जुन छ पुरुष त्यो महिलाको लुगा लगाउँछ वा महिला पुरुषको लुगा लगाउँछ भने त्यसमा रसूल सल्लल्लाहु अलैहि वसल्लमले अभिशाप गर्नुभएको, त्यसबाट लानत गर्नुभएको छ, त्यसले तिरस्कृत र अपमानित भन्नुभएको छ। अल्लाहको लानत त्यसमाथि हुन्छ। त्यसैले यदि यस्तो कुनै लुगा यस्तो हुन्छ जुन दुवैमा परिचालित हुन्छ, पुरुष र महिला दुवैमा, त्यस्तो खालको त लगाउन सक्छन्, तर आज चाहिँ यो जिन्स प्यान्टहरू चलिरहेका छन्, यो तपाईँलाई महिलाहरूको लागि यो सही छैन। तपाईँको पर्दा जुन चाहिँ सबैभन्दा मूल कुरो छ, जुन हामीलाई चाहियो, जुन इस्लामले चाहना गर्दछ, त्यो के हो? तपाईँको पर्दा होस्, पर्दाको गर्नुहोस्, अनि पुरुषको लुगा चाहिँ नलगाउनुहोस्। त्यसै गरी एकअर्काको मुशाबहत अख्तियार गर्नु, समानता अख्तियार गर्नुबाट चाहिँ मनाही गरिएको छ। त्यसै गरी कुरा छ त्यस्तो लुगा कहिले पनि नलगाउनु जस्तो कि काफिरहरू लगाउने गर्छन्, वा कुनै खास एक्टरहरू लगाउने गर्छन्, वा काफिरहरूको खास पहिलो कलरको जुन लुगा हुन्छ, यस्तो कुनै पनि लुगा नलगाउनु, बरु यसबाट आफूलाई बचाउने प्रयास गर्नु, किनभने इस्लाम धर्मले यसबाट चाहिँ मनाही गरेको छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मन तशब्बह बिकौमिन फहुव मिनहुम, अर्थात् जुनसुकै व्यक्तिले कुनै समुदायको, कुनै राष्ट्रको, कुनै पनि मान्छेहरूको त्यसले समानता अख्तियार गर्दछ भने त्यो तिनीहरूमध्येकै हुन्छ, त्यो तिनीहरू जस्तै नै हुन्छ। त्यसैले यसबाट बाँच्नुहोस्। त्यसै गरी अन्तिम कुरा कि जब हामी जहिले पनि लुगा लगाउँ, यदि त्यो नयाँ लुगा छ, यदि त्यो नयाँ कपडा छ भने हामी त्यो लगाइरहेका छौँ भने हामी यो दुआ पढौँ। कुन दुआ? अल्लाहुम्मा लकल हम्द अन्त कसौतनीहि असअलुका खैरा व खैरा मा सुनिअ लहु व अऊदु बिका मिन शर्रिहि व शर्रि मा सुनिअ लहु। कि दुआ अल्लाहुम्मा लकल हम्द अन्त कसौतनीहि असअलुका मिन खैरि व खैरि मा सुनिअ लहु व अऊदु बिका मिन शर्रि व शर्रि मा सुनिअ लहु। यो दुआ हामीले पढ्नुपर्छ। त्यसै गरी मैले भाइहरू, हामीले यो सम्पूर्ण कुरा चाहिँ राम्रोसित बुझ्नुपर्छ, लगाउनुपर्छ, अनि सही मार्फत चाहिँ हामीले कर्म गर्ने प्रयास गर्नुपर्छ। अल्हम्दुलिल्लाह हाम्रो पाठ समाप्त भयो। इन्शाअल्लाह भोलिको पाठमा अरू केही राम्रो कुरा बुझ्नेछौँ। अल्लाह ताआला हामीहरूलाई राम्रो कर्म तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।